सबभन्दा पहिला त यो कोभिड 19 को समस्याले गर्दाखेरि सम्पूर्ण शैक्षिक क्षेत्र नै अस्तव्यस्त भइराखेकोमा सुरुमा त हामीले त्यति लामो जाल जस्तो लागेन, यो हलुका रूपमा लिउँ, श्रावण भदौमा खोलिन्छ कि भनेर। तर खोल्ने अवस्था नभएपछि सबभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि हाम्रो स्कुलमा पढ्ने सम्पूर्ण विद्यार्थी शिक्षक कर्मचारीहरूको हामीले कोभिड बिमा गरिदिएको छौँ सर, रु 50,000 बराबरको कोभिड बिमा उहाँहरूलाई गरिदिएको छौँ स्कुलको तर्फबाटै गरिदिएको छौँ। र अनलाइन क्लास त्यति प्रभावकारी नभएको हुनाले हामीले अनलाइनको सत्तामा वर्कसिटहरू दिएर उहाँहरूलाई पढाइ गरिराखेको सुचारू गरिराखेको थियौँ। अहिले सरकारको कार्य ढाँचा जारी भइसकेपछि हामीले प्रत्येक कक्षाका अभिभावकज्यूहरूलाई बोलाएर मिटिङ बसेर हामीले अपनाउनु पर्ने सुरक्षा मापदण्डका उपायहरू सम्पूर्ण उहाँहरूलाई देखाइसकेपछि उहाँहरू अत्यन्त खुसी भएर यो विद्यालय मात्र खोलेको होइन कि विद्यालय र अभिभावक दुवै मिलेर अहिले सञ्चालित भइरहेको छ। यो मङ्सिर 7 गतेदेखि हामी पढाइरहेका छौँ। हाम्रो स्कुलमा 3 छुट्टाछुट्टै बिल्डिङहरू छन्, प्री प्राइमरी, लोअर सेकेन्डरी, सेकेन्डरी, 3 अलग्गै छुट्टै भवन भएको हुनाले पनि हामीलाई सञ्चालन गर्न अत्यन्त सजिलो छ। बिहान 8 बजेदेखि 2 बजेसम्मको सिफ्टमा प्रत्येक सिफ्टको 2-2 घन्टाको दरले कक्षाहरू सञ्चालन भइरहेका छन्। जस्तै बिहान 9 र 10 कक्षा आउनुहुन्छ, अर्को बिल्डिङमा उहाँहरू जानुहुन्छ, त्यसपछि 8 र 7 क्लासहरू आउनुहुन्छ। त्यसरी अहिले भर्खर यो अहिले एलकेजी युकेजी 1 भइराखेको छ। त्यसरी हामीले सिफ्टमा 2-2 घन्टामा गर्दाखेरि विद्यार्थी चाहिँ भिड पनि हुन पाउँदैन र अत्यन्त सुरक्षित किसिमले प्रत्येक कोठामा प्रत्येक बेन्चमा 1 विद्यार्थी राखेर हामीले पढाइ सुरु गरिराखेका छौँ। र विद्यार्थीहरूको स्वास्थ्यलाई अत्यन्तै ध्यानमा राखेर हामीले 2 तालिम प्राप्त नर्सहरूको व्यवस्था गरेका छौँ, जुन उहाँहरू स्कुल सञ्चालन अवधिसम्म स्कुलमै बस्नुहुन्छ, बच्चाहरूको स्वास्थ्य जाँच गर्नुहुन्छ। यी लगायत हामीले यो जाडो बेलामा बच्चाहरूलाई चिसो नहोस् भनेर प्रत्येक कक्षा कोठामा ग्यास हिटरको पनि व्यवस्था गरिदिएको छौँ। र इभन यहाँ त हात धुनलाई तातो पानीको पनि व्यवस्था गरेको छ हामीले बच्चाहरूलाई। यी सेवाहरू दिए बाबत अभिभावकज्यूहरू पनि अत्यन्त उत्साहित छन्। मुख्य कुरा निजी विद्यालयहरू खोल्नु भनेको विद्यालय आफैले खोल्ने होइन कि अभिभावकहरूलाई चित्त बुझाइसकेपछि उहाँले अनुगमन गरिसकेपछि मात्र हामीले खोल्ने हो। र हाम्रो अभिभावकहरू ज्यादै खुसी छन्। म कहाँ लगभग 500 विद्यार्थी अध्ययन रहेकोमा अहिले 90% विद्यार्थीहरू अहिलेको यो 2 घन्टाको सिफ्टमा पढ्न आइरहेका छन् र बाँकी विद्यार्थीहरू पनि सायद गाउँघर घरतिरबाट फर्किएर आइरहेका छन् र उनीहरू यहाँ पढ्न आइरहेका छन्। यी सुरक्षा मापदण्ड अपनाउँदाखेरि सकेसम्म हामीले विद्यार्थीको स्वास्थ्यको हितमा राखेर प्रत्येक हप्ता विद्यार्थीको स्वास्थ्य परीक्षण हुन्छ, उहाँहरूको अक्सिजन लेभल, पल्स लेभल, उहाँहरूको छातीको अवस्था, उहाँहरूको घाँटीको अवस्था सम्पूर्ण चेक गरेर रेकर्ड राख्ने पनि गरिएको छ हाम्रो नर्सहरूद्वारा। यी बाहेक अहिले बच्चाहरू घरमा बसेर पढ्ने बानी अत्यन्तै कम हुने, उनीहरू झड्किने, रिसाउने जस्ता धेरै विद्यार्थीमा हामीले देख्यौँ। यसलाई कम गर्नको लागि हामीले बाल मनोपरामर्शदाता को व्यवस्था गरेको छौँ, जसले उहाँहरूलाई 1-1 महिनामा आएर उहाँहरूलाई केही कुरा सिकाउनुहुन्छ, उहाँहरूलाई पोजिटिभ चिजहरू लिनुहुन्छ। यसबाट पनि विद्यार्थीलाई अत्यन्त पोजिटिभ आएका छन् र प्यारेन्ट्सहरू पनि धेरै खुसी भएका छन्। हामीले विद्यार्थीहरूसँग मङ्सिर महिनासम्म कुनै पनि शुल्क लिएको छैनौँ, भर्ना शुल्क पनि लिएको छैनौँ, वार्षिक शुल्क कुनै पनि शुल्क हामीले लिएका छैनौँ। अहिले हाल आएर यो मङ्सिर महिनादेखि भौतिक रूपमा कक्षा सञ्चालन भएपछि मात्र हामीले थोरै शुल्क उहाँहरूसँग लिने गरेका छौँ। यसबाट पनि हामी अभिभावक र विद्यालय बिचको सम्बन्ध अझ बढी राम्रो भइरहेको छ र हामीले तलब पनि कसैको रोकेको छैनौँ। वैशाखदेखि नै हामीले हाम्रो सम्पूर्ण शिक्षकहरूलाई तलब दिइरहेका छौँ। यसबाट शिक्षकहरू पनि अत्यन्त आफ्नै परिवार जस्तो गरेर हामीसँग काम गर्छन्। हामी स्मल हो भने यसरी नै काम गर्छौँ। हामी अहिले फरक छौँ त्यसैले राम्रा छौँ, हामी राम्रा छौँ त्यसैले फरक छौँ।